नमस्कार म तुलसीराम ढकाल यहाँलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा सदा जस्तै आज पनि तपाईहरु माझ डेट एन्ड क्यालेन्डरको नयाँ पार्ट लिएर उपस्थित भएको छु केही समयको ग्याप पछि तपाईहरु माझ फेरि म भिडियो लिएर उपस्थित हुँदै छु आज तपाईहरुलाई म डेट एन्ड क्यालेन्डरको नयाँ ट्रिक सिकाउँछु यदि तपाईहरुलाई मन पर्यो भने साथीहरुमा शेयर गर्न नबिर्सनु होला र सब्स्क्राइब च्यानललाई सब्स्क्राइब गरी सहयोग गरिदिनु होला डेट एन्ड क्यालेन्डरमा यदि हामीलाई कुनै पनि वर्ष महिना र गते मात्र दिएको कन्डिसनमा हामीलाई सजिलैसँग त्यो पनि विद इन 30 सेकेन्ड भित्र कसरी त्यो बार पत्ता लगाउने त्यो बारेमा तपाईहरुलाई बुझाउँछु त्यो भन्दा पहिला हामीलाई केही कोडको बारेमा थाहा पाउनुपर्छ जस्तै जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर पहिला तपाईहरुका महिनाको कोडहरु बारेमा जानकारी हुनुपर्छ यो 144 025 036 146 अब एक एक वटा याद गर्न हामीलाई गाह्रो पर्छ त्यसैले हामीले ती तीन वटालाई कम्बाइन गर्छौं 144 025 036 146 यसो गर्नुभयो भने तपाईहरुलाई यो महिनाको जुन कोडहरु छ त्यो कोडहरु सजिलैसँग याद हुन्छ किनकि 144 भनेको 12 को स्क्वायर हो 025 भनेको 5 को स्क्वायर 6 को स्क्वायर अनि 144 मा 2 जोडेको छ त्यसैले 144 025 036 146 जस्तै तपाईहरुलाई मार्च को बारेमा दियो भने मार्च को महिना कोड अथवा मन्थ कोड चाहिँ 2 हुन्छ त्यस्तै गरेर अक्टोबर को दियो भने 1 हुने भयो डिसेम्बर को दियो भने 6 हुने भयो त्यस्तै अर्को हामीले थाहा के हुनु पर्छ भन्दा एनि सन्डे आयो भने अथवा 1 आयो भने सन्डे 2 आयो भने मन्डे 3 आयो भने ट्यूसडे 4 आयो भने वेडनेसडे 5 आयो भने थर्सडे 6 आयो भने फ्राइडे र 0 आयो भने स्याटरडे अथवा जेरो रिमाइन्डर जेरो छ भने त्यो कन्डिसनमा स्याटरडे हुन्छ त्यो कुरा हामीले बुझ्नु पर्छ र यसमा अर्को ट्रिक भनेको केही कुरा थाहा पाउनु पर्छ जस्तै शताब्दीको बारेमा थाहा पाउनु पर्यो जस्तै 1600 देखि 1699 सम्म यदि दियो भने त्यो कन्डिसनमा सेन्चुरी कोड हामी 6 लेख्छौं 1700 देखि 1799 सम्म फोक 1800 देखि 1899 सम्म टु 1900 देखि 1999 सम्म जेरो अब फेरि लिपियर आयो कन्टिन्युअस जस्तै 2000 देखि 2099 सम्म 6 2100 देखि 2199 सम्म 4 2200 देखि 2299 सम्म 2 अनि 2200 देखि 2290 2300 देखि 2399 सम्म आयो भने 0 यसरी हामीले सेन्चुरी कोड गर्छौं यहाँबाट फेरि अब 2400 भनेको फेरि लिप इयर हुन्छ लिप इयर आयो फेरि कन्टिन्युअस हुन्छ हामीले के बुझ्नु पर्यो भन्दा लिप इयरको 99 सम्म चाहिँ 6 हुन्छ त्यसले 420 अब हामीले प्रश्नतर्फ लागौं कसरी त्यसलाई सोलुसन गर्ने जस्तै 1948 डिसेम्बर 10 कुन बार पर्छ यो हाम्रो इम्पोर्टेन्ट डे पनि हो 1948 डिसेम्बर 10 भनेको हाम्रो मानव अधिकार सुरु भएको मानव अधिकार दिवस सुरु भएको दिन हो अब यो कुन बार पर्छ हामीलाई पत्ता लगाउनको लागि सबभन्दा पहिला हामीले के गर्छौं कति दिएछ पहिला डे भनेको 10 पहिला डे लाई लेखौं डे पछि अब हामी मन्थ कोड भनेको डिसेम्बर डिसेम्बरको मन्थ कोड भनेको 6 अब हामी यहाँ 6 लेख्छौं यस पछाडि हामी कति इयर छ यो अगाडिकोलाई छोडेर दुईवटा डिजिट छ किन भन्दा हामीलाई थाहा छ 1900 देखि 1999 भनेको छ यहाँ 1948 छ भनेपछि इयर चाहिँ हामी कतिवटा हुने भयो 48 अनि लिप इयर यसमा लेख्छौँ लिप इयर भनेको 48 को लिप इयर 12 चौक 48
12 हुन आउँछ र हाम्रो अर्को छ सेन्चुरी कोड सेन्चुरी कोड सेन्चुरी कोड भनेको 1900 देखि 1999 सम्म कति छ 0 छ हामीले 1948 हो यो बीचमा पर्छ भनेपछि यसको कोड कति छ 0 छ अब हामी यसलाई जोड्छौं 6 र 8 14 2 16 6 क्यारी ओभर 1 1 1 2 3 3 र 4 7 76 आयो अब 76 लाई यदि हामीले 7 ले डिवाइड गर्यो भने 7 10 जा 70 हुन्छ रिमाइन्डर कति रहन्छ 6 यदि 6 रिमाइन्डर रह्यो भने त्यो कुन बार पर्छ 6 भनेको फ्राइडे त्यसैले 1948 डिसेम्बर 10 भनेको फ्राइडे हो त्यसै गरी अब हामी अर्को प्रश्न तर्फ लागौं जस्तै 2016 जुलाई 11 कुन बार पर्छ जुलाई 11 भनेको जनसंख्या दिवसको दिन हो अब हेर्नुस् यसमा गर्दाखेरि 2016 जुलाई 11 कुन बार पर्छ अब सबभन्दा पहिला हामीलाई थाहा पाउने भनेको डे डे भनेको कति छ डे भनेको 11 डे पछाडी हामी मन्थ हेर्छौं यो मन्थको कोड कति छ जुलाई जुलाई भनेको 0 मन्थ कोड त्यसपछि हामी इयर हेर्छौं इयर भनेको 16 16 को लिप इयर भनेको 16 लाई 4 ले डिवाइड गर्नुभयो भने कतिवटा लिप इयर आउँछ चारवटा लिप इयर आउँछ 4 चौक 16 अब हामीलाई अर्को छ सेन्चुरी कोड सेन्चुरी कोड भनेको 2000 देखि 2099 सम्म कति छ 6 छ अब 6 जोडौं यसरी जोड्दाखेरि 6 र 1 7 7 र 4 7 4 11 6 17 7 क्यारी ओभर 1 1 1 2 3 37 यदि 37 लाई 7 ले डिवाइड गर्नु नि 7 5 जा 35 रिमाइन्डर 2 हुन्छ 2 रिमाइन्डर भनेको मन्डे त्यसैले 2016 जुलाई 11 11 मन्डे हो अथवा त्यो दिन चाहिँ मन्डे पर्छ अब अर्को प्रश्न तर्फ लागौं त्यसै गरी अर्को प्रश्न लागौं आज 2017 अक्टोबर 30 कुन बार पर्छ अब हेर्नु सबभन्दा पहिला हामीले डे ला लिन्छौं डे भनेको 30 मन्थ कोड भनेको अक्टोबर अक्टोबर भनेको 1 त्यसै गरी अक्टोबर पछाडी अब हामी फेरि यसलाई के गर्छौं इयरमा आउँछौं इयर भनेको 17 लिप इयर भनेको यदि 17 लाई 4 ले डिवाइड गर्नुभयो भने हैन 4 चौक 16 आउँछ हामी शेषलाई हेर्दैनौं जति क्वेशन आउँछ त्यो क्वेशनलाई हेर्छौं त्यसैले यसको लिप इयर 4 हुन्छ त्यसै गरी सेन्चुरी कोड अब हामीलाई सेन्चुरी कोड भनेको 2000 भएको हुनाले कति हुने भयो 6 हुने भयो सेन्चुरी कोड 6 र 4 10 10 7 17 1 18 को 8 क्यारी ओभर 1 3 र 1 4 1 5 58 यदि 7 ले डिवाइड गर्नु 7 8 जा 56 रिमाइन्डर 2 2 भनेको कुन हो मन्डे हो आज मन्डे हो त्यसैले 2017 अक्टोबर 30 मन्डे पर्छ तर यस्तोमा पनि अब हामीलाई यदि फेब्रुअरी र जनवरी दियो त्यो पनि लिप इयरको दियो भने थोरै फरक छ त्यो कुरा ख्याल गर्नुपर्छ हामीले यदि लिप इयर छ लिप इयर हो र जनवरी र फेब्रुअरी दिएमा यो कन्डिसन दिएमा हामीले मन्थ कोडमा जनवरी और फेब्रुअरी को माइनस वन गर्छौं त्यो कन्डिसन भनेको लिप इयर हुनु पर्यो र अलि जनवरी र फेब्रुअरी को कोडमा मात्रै अरुको कोड एज इट इज हुन्छ जुन मैले अघि पनि गरिसके अरुको कोड एज इट इज हुन्छ तर लिप इयर छ र जनवरी फेब्रुअरी छ भने जस्तै एउटा गरौं 2012 फेब्रुअरी 4 2012 फेब्रुअरी 4 कुन बार पर्छ अब हेर्नु है
यसमा चाहिँ हामीलाई पहिला कति छ डे डे भनेको 4 भयो अब मन्थ कोड भनेको कुन हो फेब्रुअरी हो फेब्रुअरी हाम्रो 2012 भनेको लिप इयर छ भने फेब्रुअरी भन्नेबित्तिकै हाम्रो के हुन्छ 4 बाट 1 घटाउँदा कति लेख्नु पर्यो हामीले 3 लेख्नु पर्यो यो कुरा ख्याल गर्नु पर्यो त्यसपछि इयर अरु एज इट इज हो इयर भनेको 12 लिप इयर भनेको 3 त्यसपछि गएर सेन्चुरी कोड भनेको 2000 को सेन्चुरी कोड भनेको 6 6 3 9 10 11 12 13 14 4 18 8 क्यारी ओभर 1 1 1 2 28 7 4 28 रिमाइन्डर 0 0 रिमाइन्डर भनेको कुन हो स्याटरडे हो अब तपाईहरुले क्यालेन्डर फर्काएर हेर्नुभयो भने यो दिन स्याटरडे पर्छ यदि लिप इयर छ र जनवरी अथवा फेब्रुअरी आको छ भने जुन मन्थको कोड छ त्यो मन्थको कोडबाट -1